हेलो एभ्रिवान एनईबी बिजनेस म्याथको रिभिजन सिरिजको नयाँ भिडियो लिएर आएको छु। सिक्वेन्स एन्ड सिरिज च्याप्टरको फर्स्ट पार्ट जुन एरिथमेटिक प्रोग्रेसन थियो त्यसको भिडियो अपलोड भएको थिएन केही टेक्निकल इररले गर्दा, सो त्यो लिएर आएको छु। जियोमेट्रिक सिक्वेन्स अथवा जियोमेट्रिक प्रोग्रेसनको भिडियो अलरेडी छ। यो चाहिँ एरिथमेटिक सिक्वेन्सको हामी अस्मिता पब्लिकेसनको ओल्ड इज गोल्डबाट क्वेसनहरू सोल्भ गर्छौँ है त। क्वेसन चाहिँ म फोटो खिचेर डिस्क्रिप्सनमा हालिदिन्छु लिङ्क। बुक छ भने त भइहाल्यो ओल्ड इज गोल्ड, छैन भने त्यसबाट फोटो डाउनलोड गरेर हेर्नु होला क्वेसन है। क्वेसन साथसाथै म डिस्क्राइब पनि गर्दै जान्छु। 3 मार्क्सको क्वेसन आउने हो यसबाट, एरिथमेटिक प्रोग्रेसनबाट पक्का 3 मार्क्सको, अनि जिपीबाट पनि पक्का 3 मार्क्सको क्वेसन आउने हो। सो सिक्वेन्स एन्ड सिरिजको एरिथमेटिक प्रोग्रेसन। कुनै पनि सिक्वेन्स एरिथमेटिक प्रोग्रेसनमा छ कि छैन भनेर थाहा पाउनको लागि हाम्रो मेन कन्सेप्ट के हुन्छ भने, जस्तै मैले एउटा सिक्वेन्स लेखेँ 2 4 6 8 यसरी लेखेँ। अर्को यस्तो हुनसक्छ -2 -4 -6 यस्तो हुनसक्छ। यो सिक्वेन्सलाई हामीले अब्जर्भ गऱ्यो भने के देख्छु भने 2 बाट 4 मा जाँदा +2 भइरहेको, 4 बाट 6 मा जाँदा नि +2, 2 ले बढिरहेछ, 6 बाट 8 मा जाँदा नि 2 ले बढिरहेछ। एडिसनले बढ्दैछ हैन, एडिसन प्लस भएर यहाँनिर जाँदैछ सिक्वेन्स, प्लस कति भएर 2 भएर हरेकमा। यहाँनिर चाहिँ के छ, -2 बाट -4 हुन -2 मा अझै 2 घटाउनु पर्छ अनि बल्ल -4 हुन्छ। फेरि -4 मा अझै -2 गऱ्यो भने -6 हुन्छ। यहाँ चाहिँ के देख्यो दोस्रो सिक्वेन्समा भने 2 घट्दै गइरहेछ। भनेपछि एरिथमेटिक प्रोग्रेसनको क्वेसन हो कि हैन भने चिन्हलाई हामीले के गर्नु पर्यो भने कुनै फिक्स नम्बर 2 नै हुनुपर्छ भन्ने जरुरी छैन, जति पनि हुनसक्छ। यदि प्लस भएर गइरहेछ अथवा माइनस भएर गइरहेछ भने त्यो सिक्वेन्स चाहिँ के हो, एरिथमेटिक सिक्वेन्स प्रोग्रेसन हो भनेर बुझ्नु पर्यो है त। र यसमा हाम्रो फर्मुलाहरू जुन युजफुल फर्मुलाहरू छ त्यसको लागि हामी कुरा गरौँ कन्सेप्ट। यो फर्स्टमा आउने टर्मलाई हामीले T1 अथवा फर्स्ट टर्म A भन्छौँ। सेकेन्डमा आउने टर्मलाई T2 भने जस्तै थर्डमा आउने टर्मलाई T3 भन्छौँ। मानौ कुनै पोजिसनमा आयो, अब यसको बढ्दै जाँदाखेरि यहाँनिर कुनै न कुनै ठाउँमा 50 त आउँछ। अब 50 कति औ टर्म त, यसलाई nth टर्म भन्यो। अनि nth टर्मलाई डिनोट गर्नलाई हामीले Tn युज गर्छौँ। अब Tn मतलब Tn ले T1 लाई नै डिनोट गर्न सक्छ, 2 लाई नै डिनोट गर्न सक्छ, 3 लाई नै डिनोट गर्न सक्छ अकॉर्डिंग टू द भ्यालु अफ n। n को भ्यालु 1 लियो भने फर्स्ट टर्म, 2 लियो भने सेकेन्ड टर्म, 3 लियो भने थर्ड टर्म। अब nth टर्म लिनु छ भने n नै लिनु पर्यो। अनि यो कति नम्बरमा आउँछ भनेर व्हिच टर्म इज 50 भनेर क्वेशन सोध्दाखेरि Tn लेट गरेर हामीले गर्छौँ है त। अब यो दुईटा टर्म बीचको जुन डिफरेन्स छ नि, T2 र T1 को डिफरेन्स, सक्सेसिभ टर्म्सहरु बीचको डिफरेन्स, त्यसैगरी T3 र T2 को डिफरेन्स, हरेकको डिफरेन्स 2 आइराछ। यो डिफरेन्सलाई हामीले कमन डिफरेन्स भन्छौँ र D ले डिनोट गर्छौँ, किनकि डिफरेन्स सेम छ त्यही भएर कमन डिफरेन्स भन्ने है त। त्यसैगरी कमन डिफरेन्सको सिम्बल D भयो। अनि त्यसैगरी सम अफ n टर्म, सम अफ n टर्मलाई SN ले डिनोट गरिन्छ। SN को मिनिङ हो सम अफ n टर्म। AM भनेको एरिथमेटिक मिन, अरु आउँछ AP भने एरिथमेटिक प्रोग्रेसन, AS भने एरिथमेटिक सिक्वेन्स अथवा सिरिज। सिरिजमा के हुन्छ भने यो बीचमा प्लस अथवा माइनसको साइन युज भइरहेको हुन्छ है। ल अब यसको बेसिक फर्मुलाहरुको बारेमा डिस्कस गरौँ। डेरिभेसन हैन, जस्ट फर्मुला हेरेर लिस्ट गरौँ। फर्स्टमा जेनरल टर्म। जेनरल टर्म भनेको कुनै पनि टर्म, फर्स्ट टर्म, सेकेन्ड टर्म, थर्ड टर्म, जुनसुकै टर्म निकाल्नु पर्यो भने Tn ले डिनोट गरिन्छ। जेनरल टर्मको फर्मुला A प्लस n माइनस 1 टाइम्स D। अब मानौ T10 निकाल्नु पर्यो, 10 औं टर्म भनेपछि A को A हुन्छ, n माइनस 1 भने यो भन्दा 1 कम, 10 बाट 1 घट्यो 9, 9D हुन्छ। यसरी बुझ्ने है त। अनि यो कमन डिफरेन्स D निकाल्ने तरिका के हो, T2 माइनस T1 गरे नि हुन्छ, T3 माइनस T2 गरे नि हुन्छ, T4 माइनस T3 गरे पनि हुन्छ। यहाँनिर 1 ले ठुलो हुनु पर्यो के, यहाँनिर 4 छ भने यहाँ 3, 5 छ भने यहाँनिर 4, 6 छ भने यहाँनिर 5, त्यसरी बुझ्नु। अब यसलाई जेनरलाइज फर्ममा लेख्दा Tn माइनस Tn माइनस 1, यो n छ भने n माइनस 1 हुनु पर्यो, 1 ले कम हुनु। तर फर्मुला रट्न जरुरी छैन। T2 माइनस T1 एउटा याद राख्नुस्, त्यसबाट हामीले कन्सेप्ट बनाएर बुझिहाल्छौँ।
त्यसपछि मानौ इफ ए अनि त्यसपछि यक्स अनि बी, यो चाहिँ 3 टर्म्स हो, 3 टर्म्स इन एपी एरिथमेटिक प्रोग्रेसनमा। भने बिचमा भएको टर्मलाई हामीले भन्छौँ एरिथमेटिक मिन एएम। त एएम निकाल्ने फर्मुला एक्स इज इक्वल टु एएम हो। एएम निकाल्ने फर्मुला हुन्छ ए प्लस बी डिभाइड बाई 2, 3टा टर्म दिएको बेलामा है। अब 4-5 वटा टर्म दियो भने पनि हामीले त्यो कन्सेप्ट लाउन सक्छौँ। मानौ ए बी सी डी, यो चाहिँ एपीमा छ भने अनि यो 3टा लियो कि 3टा मात्रै लिने, बीसीडी मात्रै लियो भने सी इज इक्वल टु के हुन्छ बी प्लस डी बाई 2 हुन्छ। त्यसै गरी एबीसी लियो भने बी इज इक्वल टु के हुन्छ ए प्लस सी बाई 2 हुन्छ। यसरी कुनै 3टा टर्म लिँदा बिचको टर्म निकाल्ने तरिका एरिथमेटिक मिन यसरी निकालिन्छ। अनि अर्को कन्सेप्ट चाहिँ हाम्रो चाहिँ समको लागि छ है। ओके, अर्को कन्सेप्ट सम अफ यन टर्म्स। एरिथमेटिक सिक्वेन्समा अथवा सिरिजमा यन टर्म्सको समलाई एसएनले डिनोट गरिन्छ। यो निकाल्ने 2 तरिकाको फर्मुला हामी युज गर्छौँ। एउटा n/2 2a प्लस n-1 टाइम्स t, यो फर्मुला कहिले युज गर्ने भन्ने कुरो भयो। त्यसै गरी अर्को पनि फर्मुला छ हामीसँग n/2 a प्लस l पनि लेख्ने गरिन्छ लास्ट टर्मलाई, अथवा यसलाई यसरी n/2 कुनै कुनै ठाउँमा a प्लस b पनि लेख्न गरिन्छ। मतलब फर्स्ट टर्म प्लस लास्ट टर्म भनेर बुझ्नु पर्यो है त, जेले डिनोट गरे नि हुन्छ। अब यो फर्मुला कुन बेला युज गर्ने, जब n को भ्यालु थाहा छ। n को भ्यालु त दुईटैमा थाहा हुनु पर्यो, फर्स्ट टर्म दुईटैमा थाहा हुनु पर्यो। अब यदि फर्स्ट टर्म र लास्ट टर्म थाहा छ र n को भ्यालु पनि थाहा छ, यो 3टा कुरा थाहा छ भने यो फर्मुला युज गर्ने। अदरवाइज लास्ट टर्म थाहा छैन, लास्ट टर्म यदि थाहा छैन भने चाहिँ हाम्रो यो स्टार्टिङको फर्मुला हामी युज गर्छौँ है त, सम अफ एन टर्म निकाल्नको लागि। अब यहाँ अर्को इम्पोर्टेन्ट कन्सेप्ट भनेको यस्तो खालको क्वेसन आउँछ, इन्सर्ट मानौ 3 मिन्स 4 मिन्स बिट्विन दिस एन्ड दिस भन्छ। त यसको लागि अब म यहाँनिर फर्मुला केही पनि लेखाउँदैन होइन, क्वेसन सोल्भ गरेर तपाईँहरूलाई बताउँछु। केही एक्स्ट्रा फर्मुलै चाहिँदैन हामीलाई, त्यसमा बुकमा फर्मुला दिएको भए पनि अहिले जति फर्मुला पढ्यो नि हामीले यतिबाटै हामी यहाँनिर दिएको सबै क्वेसनहरू सोल्भ गर्न सक्छौँ है। लेट्स स्टार्ट। धेरै फर्मुला रट्न जरुरी छैन, मिनिमम भन्दा मिनिमम फर्मुलालाई युज गरेर हामी क्वेसन सोल्भ गर्न सक्छौँ। सो पेज नम्बर 276 सिक्वेन्स एन्ड सिरिजको एरिथमेटिक प्रोग्रेसनको क्वेसनहरू सोल्भ गर्न गइरहेको छु है त। न फर्स्ट क्वेसन नम्बर 1 बाट स्टार्ट गरेँ मैले। अ प्यारेन्ट प्लेसेस इन द सेभिङ ब्याङ्क Rs 500 अन हिज चाइल्ड्स फर्स्ट बर्थडे। पहिलो बर्थडेमा 500 रुपियाँ जम्मा गर्यो। क्वेसन चाहिँ मैले डिस्क्रिप्सनमा लिङ्क राखिदिएको छु, फोटो खिचेर त्यो हेर्ने है त। फर्स्ट बर्थडेमा 500 रुपियाँ जम्मा गरेर ₹1000 अन हिज सेकेन्ड बर्थडे। सेकेन्ड बर्थडेमा 1000 अनि पहिलो 500 दोस्रोमा 1000 गर्दाखेरि कतिले बढ्यो, 500ले एक्स्ट्रा बढ्यो। मतलब 500 प्लस 1000 टोटल चाहिँ 1500 भयो। तर सेभिङ कतिले बढ्यो त, 500ले एक्स्ट्रा भयो नि त। अनि Rs 1500 अन हिज थर्ड बर्थडे। अनि फर्स्टमा 500, दोस्रोमा 1000, तेस्रोमा 1500, 500ले बढिरहेछ। एन्ड सो अन इन्क्रिजिङ द एमाउन्ट बाई 500 अन इच बर्थडे। हरेक बर्थडेमा 500ले बढिरहेछ। हाउ मच विल ही सेभ अप वेन द चाइल्ड रिचेज द 16th बर्थडे। द ल्याटर इज इन्क्लुसिभ भने चाहिँ मतलब लास्टमा इन्क्लुसिभ भनेको 16th बर्थडेमा जम्मा गरेको पैसा पनि लिने है। एक्सक्लुसिभ भने 16th बर्थडेको जम्मा गरेको पैसालाई गनिन्थेन। अनि 16th बर्थडेसम्म उसँग टोटल सेभिङ कति हुन्छ भनेर क्वेसन सोध्दैछ। क्वेसन नम्बर 1 हाम्रो गिभन द सिक्वेन्स अफ सेभिङ्स। सिक्वेन्स अफ सेभिङ्स हाम्रो कस्तो हुन्छ, Rs 500, Rs 1000, Rs 1500 यसरी डट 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 गइरहेछ है त। अब फर्स्ट सेभिङ भनेको ए भयो, फर्स्ट टर्म अथवा फर्स्ट सेभिङ हामीले लेख्न सक्छौँ 500। Rs यहाँनिर नलेखे पनि भयो। अनि यहाँबाट हाम्रो कमन डिफरेन्स भनेर ल्याङ्ग्वेज लेख्ने। कमन डिफरेन्स निकाल्दाखेरि T2 माइनस T1, फर्स्ट टर्मलाई हामीले T1 पनि भन्छौँ। सो T2 माइनस T1 यहाँ डाइरेक्ट हामीले गर्न सक्छौँ। 1000 माइनस 500 इज इक्वल टु
500 को हाम्रो थपिरहेको छ, इन्क्रिमेन्ट भइरहेको छ। अब हाउ मच विल ही सेभ अप वेन द चाइल्ड रिचेस 16th बर्थडे भनेको छ। फर्स्ट बर्थडेदेखि 16औं बर्थडेसम्म, यहाँनिर पहिलो दोस्रो तेस्रो चौथो पाँचौं छैटौं गरेर 16औं बर्थडेसम्म पुग्दाखेरि टोटल मनी कति सेभ गर्छ त? सो मनी सेभड टिल 16th बर्थडे 16 बर्थडेसम्म सेभ गरेको मनी निकाल्ने हाम्रो कन्सेप्ट भनेको सम अफ एन टर्म, मतलब S16 निकाल्ने हो। SN को फर्मुला लेखौँ। SN भनेको के हो? n/2, यहाँनिर लास्ट टर्म थाहा छैन हामीलाई, त्यही भएर 2a प्लस n-1 टाइम्स d वाला फर्मुला हान्ने। लास्टमा कति जम्मा गरेर थाहा छैन नि त, त्यही भएर l यहाँनिर a प्लस l वाला युज नगर्ने। त SN भनेको कति हो बर्थडे, कतिसम्म त 16औं बर्थडेसम्म जम्मा गरे, 16 चोटि जम्मा गरिसक्यो। 16/2 2 इन्टु a को भ्यालु कति 500 प्लस n-1 भनेको 16 - 1 कति हुन्छ 15 इन्टु d भनेको 500। यसलाई क्याल्कुलेट गर्नुहोस्, जति आउँछ त्यो हाम्रो एन्सर हुन्छ है त। ल यो क्याल्कुलेट गर्न चाहिँ सकिन्छ आफैले। कुरो बुझ्यो नि? जम्मा सेभ गरेको एमाउन्ट यहाँबाट जति आउँछ क्याल्कुलेट गर, त्यो हाम्रो एन्सर हो। अब नेक्स्ट क्वेसन हेरौँ। हाम्रो क्वेसन नम्बर 5, क्वेसन नम्बर 5 मा जान्छु है त म। क्वेसन पढे, इफ द 8th 8औं एन्ड 20th 20औं टर्म अफ एपी आर 22 एन्ड 46। 8औं टर्म एपी को भनेको छ, 8औं टर्म चाहिँ कति रे 22, अनि 20औं टर्म कति रे 20th टर्म कति रे 46। फाइन्ड द फर्स्ट टर्म एन्ड कमन डिफरेन्स। फर्स्ट टर्म र कमन डिफरेन्स पत्ता लगाउनु छ। सो यसमा गिवन के दिएछ भने इन एन एपी एरिथमेटिक प्रोग्रेसनमा हाम्रो के देखा, फर्स्ट टर्मलाई हामीले फर्स्ट टर्म हैन 8th टर्म दिएको छ, T8 कति दिएको छ हाम्रो 22, और T8 भनेको a प्लस n-1d हो। n-1 भनेपछि 8 - 1 गरेपछि कति हुन्छ 7d, a प्लस 7d इक्वल टु 22, इक्वेसन 1। त्यसै गरी अर्को इन्फर्मेसन के दिएको छ, T20 इज इक्वल टु 46 भनेको छ। अब T20 भनेको के हो त हाम्रो a प्लस 20 - 1 गरेपछि 19d इज इक्वल टु 46 है। अब यो दुईटा इक्वेसनलाई सोल्भ गर्ने हो। यहाँबाट हामीले के गर्दियौँ, यहाँबाट a को भ्यालु ल्याएर यसमा पुट गरिदिँदा पनि हुन्थ्यो, अथवा यसबाट a को भ्यालु लगाएर इक्वेसन 1 मा पुट गर्दा पनि हुन्छ, जसरी गर्दा नि हुन्छ। यसलाई पहिले इक्वेसन 1 नमानेर फेरि एकचोटि अझै एक स्टेप गरेर a इज इक्वल टु 22 - 7d यति गरिदियो। अब इक्वेसन 1 मान्दियो। अब त्यो a को भ्यालु यहाँनिर पुट गरिदिउँ, कति 22 - 7d प्लस 19d इज इक्वल टु 46 है त। यो हामीले कहाँबाट राख्यौँ, फ्रम इक्वेसन 1 a को भ्यालु राख्यो यति। सो सोल्भ गरौँ यसलाई, 22 उता लगाएर घटाइदिउँ, 19 बाट 7 घट्यो कति आउँछ त हाम्रो 12d आउँछ। 46 बाट 22 घट्यो भने 24 आउँछ। देयरफोर d को भ्यालु आयो 2, कमन डिफरेन्स 2 आयो। सो नाउ कमन डिफरेन्स को भ्यालु 2 आइसकेपछि यसको भ्यालु यसमा राख्दिने। a इज इक्वल टु हुन्छ 22 - 7 इन्टु 2 22 माइनस 7 दुना 14 घटायो भने यहाँनिर कति आयो हाम्रो 8 आउँछ। ल के बुझ्ने भने एरिथमेटिक प्रोग्रेसन चिन्ने तरिका क्वेसनमा एक त भन्छ कहिलेकाहीँ, अब भनेन भने कमन डिफरेन्स आयो भने एपी हो। अनि एरिथमेटिक प्रोग्रेसनमा कन्डिसन यदि दिएको छ भने त्यो कन्डिसनलाई सोल्भ गर्ने तरिका के हो, सब्स्टिट्युसन, एडिसन, सबट्र्याक्सन, यो मेथडबाट सोल्भ गरिन्छ है त। जीपीमा चाहिँ डिभिजन र मल्टिप्लिकेसन, अनि सब्स्टिट्युसन त सधैँ छ, त्यो मेथड अप्लाई गरिन्छ। फर्स्ट टर्म आयो हाम्रो, कमन डिफरेन्स पनि आयो। अब क्वेसन नम्बर हाम्रो कुन हेरौँ भने क्वेसन नम्बर 3। क्वेसन नम्बर 3 सिम्पल फर्मको छ। क्वेसन नम्बर 4 मा फ्र्याक्सनमा एन्सर दिएको छ। ल 4 को हेरिदिन्छु मैले। क्वेसन नम्बर 4 मा भनेको छ मिन इन्सर्ट गर्नेवाला क्वेसन चाहिँ, इन्सर्ट 6 एरिथमेटिक मिन बिट्विन 15 एन्ड 27। सो सोलुसन, let the
एपी बी एपीलाई हामीले के मानिदियो भने बिट्विन 15 र 27 15 र 27 को बिचमा 6 वटा मिन छिराउनु छ भनेपछि यहाँनिर त्यो मिनलाई M1 M2 M3 M4 M5 M6 यति 6 वटा हाल्नु छ अनि 6 वटा हालिसकेपछि लास्टमा के आयो 27 15 र 27 को बिचमा 6 वटा एरिथमेटिक मिन हाल्दियो these are arithmetic means यिनीहरु के हो arithmetic means भयो सो टोटल नम्बर अफ मिन यहाँनिर 6 वटा भयो टोटल नम्बर अफ टर्म चाहिँ 6 प्लस यो 1 7 अनि यो 1 गर्दा 8 भयो हैन सो टोटल नम्बर अफ टर्म्स यसमा टोटल नम्बर टर्म्सलाई n मान्ने भने n इज इक्वल टु कति छ हाम्रो यहाँनिर नम्बर अफ मिन 6 अनि प्लस फर्स्ट र लास्ट टर्म 2 गर्दाखेरि हाम्रो 8 भयो नाउ अब हाम्रो m1 भनेको के हो m1 भने दोस्रो टर्म हो t2 यो t3 हो यो t4 यो t5 यो t6 यो t7 त्यो त आइहाल्छ एकदम इजी तरिकाले मात्र के थाहा हुनु पर्यो a त थाहा छ d को भ्यालु थाहा हुनु पर्यो d को भ्यालु पत्ता लगाउनलाई लास्ट टर्म युज गर्ने मानौ सो लेट tn इज इक्वल टु 27 और a प्लस tn भनेपछि हाम्रो कति नम्बरमा छ त्यो 8 नम्बरमा भनेपछि 8 - 1 गर्यो मतलब फर्मुला त n - 1 d हो 27 भ्यालु हाल्दियो a को भ्यालु 15 n भनेको 6 n भनेको 8 हो 8 - 1 गरेपछि 7d इज इक्वल टु 27 अब यो यता लगाएर घटाउँदाखेरि कति आउँछ 7d इज इक्वल टु यहाँनिर 12 आउँछ 27 बाट 15 घटाएपछि 12 आयो देयरफोर d को भ्यालु फ्र्याक्सनमा आइदियो 12/7 हैन अब d को भ्यालु आइसकेपछि हामीले इजिली फर्स्ट मिन भनेको m1 भनेको कुन टर्म हो सेकेन्ड टर्म फर्स्ट टर्म सेकेन्ड टर्म त सेकेन्ड टर्म निकाल्ने फर्मुला के हो a प्लस d 2 - 1 n - 1 भने 2 - 1 गर्दाखेरि यहाँनिर कति आयो 1d a प्लस 1d त्यसैगरी अब सेकेन्ड मिन निकाल्नु पर्यो भने t3 यो भन्दा एक बढी त यहाँ 1 हुँदा 1d थियो भने a प्लस यहाँनिर m2 हुँदाखेरि 2d m3 को के हुन्छ t4 a प्लस 4 - 1 3 आउँछ अथवा सिधै 3 हेरेर 3d यो कन्सेप्टबाट हाम्रो फर्मुला इजिली बन्छ रट्नै परेन अब भ्यालु निकालौं a कति छ 15 प्लस d कति छ 12/7 अब यसलाई एड गरिदियो अनि सिम्प्लिफाई गरेर जति आउँछ हाम्रो त्यो आन्सर भयो फ्र्याक्सनमा आउँछ फ्र्याक्सनमै लेख्दियो डिभाइड गरेर पोइन्ट पनि ननिकाल यहाँ पनि सोल्भ गर्दै जाऊ आन्सर निकाल 6 नम्बरसम्म m6 सम्म आइहाल्छ हैन ओके सबै इन्सर्ट द मिन भन्ने खालको क्वेशन यसरी नै भइहाल्छ 3 मिन 4 मिन 5 मिन 6 मिन भनेर सोधिरहन्छ अब नेक्स्ट क्वेशन हेरौँ क्वेशन नम्बर 6 मा है त क्वेशन नम्बर 6 पढे मैले a small town where population was 18,395 10 years ago 10 वर्ष पहिला त्यो टाउनको पपुलेसन 18,395 थियो रे has lost 270 inhabitants each year त्यो निर 18,395 पपुलेसनबाट 270 जना चाहिँ हरेक साल घटिरहेछ है यहाँनिर डिक्रिज भइरहेछ यो एरिथमेटिक प्रोग्रेसनमा घट्ने काम भइरहेछ व्हाट इज द प्रेजेन्ट पपुलेसन अफ द टाउन भनिरहेछ भनेपछि 10 वर्ष पहिलाको पपुलेसन दिया छ भनेपछि अहिलेको पपुलेसन कति भनेर सोधिरहेछ हरेक वर्ष 270 ले घट्यो भनेर सो यो एकदम इजी क्वेशन हो हैन कन्फ्युज हुनुपर्ने केही पनि छैन हल्का यहाँनिर के गल्ती गर्छन् स्टुडेन्टले त्यो म बताइरहेछु यहाँनिर 10 वर्ष पहिलेको पपुलेसनलाई स्टार्टिङ इनिशियल भ्यालु मतलब फर्स्ट टर्म मान्ने हाम्रो फर्स्ट इनिशियल पपुलेसनलाई हामीले फर्स्ट टर्म मान्यो कति किनकि स्टार्ट त्यहीबाट भएको 18,395 भयो अब हि has lost 270 inhabitants अब इनहेबिटेन्ट्स के भइरहेछ घटिरहेछ नि हरेक वर्ष भनेपछि यहाँनिर कमन डिफरेन्स जुन छ नि कमन डिफरेन्स हाम्रो d यो चाहिँ घटिरहेछ भनेपछि माइनसमा लेख्नु पर्यो त्यहाँनिर माइनसमा डिनोट गरे हैन आफैले बुझ्ने कि घटिरहेछ कि बढिरहेछ घटिरहेछ भने माइनस बढिरहेछ भने प्लसमा सो यो एपी हो
किनकि कन्स्ट्यान्टली 270 ले घटिरहेछ। दिस इज एन एपी, यो एपी हो। सो के सोधिरहेछ भने 10 वर्ष पहिला यो थियो इनिसियल पपुलेसन, अहिले कति छ त? अहिले कति छ भनेपछि 10 वर्ष पुरानोबाट अहिलेसम्म आउँदा 10th टर्ममा आइपुग्छ नि होइन। यो 10 वर्ष पहिला यहाँनिर 1 नम्बरमा भयो भनेपछि 2 3 4 5 6 7 8 गर्दा 10 नम्बरसम्म आउँदा आइपुग्छ हामी 10 वर्ष पहिला। भनेपछि यहाँबाट हामीले के निकाल्नु पर्यो? T10 निकाल्नु पर्यो है त, T10 निकाल्नु पर्यो। देयरफोर प्रेजेन्ट पपुलेसन भनेको के हो? T10 को फर्मुला के हुन्छ? A + 9D, 10 - 1 गर्दा 9D भयो। सो A को भ्यालु 18395 + 9 × -270। यो मल्टिप्लाई गरौँ अनि घटाइदिउँ, कति आउँछ हाम्रो? 18395 माइनस हुन्छ। सो 9 × 270, यो घटाउँदाखेरि हाम्रो एन्सर आउँछ 15965। 15965 यति हाम्रो एन्सर भयो। अहिलेको पपुलेसन यति छ। ल इजी क्वेसन थियो। मिस्टेक कहाँ हुन्छ रे? माइनस साइन दिन छोड्छ कमन डिफरेन्समा, त्यो ध्यान दिनु पर्यो। त्यसै गरी क्वेसन नम्बर 10 छ हामीसँग हैन। वाट टर्म इज 359 इन द सिक्वेन्स दिस भनिरहेछ। मतलब 10 मा गिवन सिक्वेन्स दिएको छ। अब यो एपी हो कि जीपी हो हामीलाई थाहा छैन, यसमा हेर्नुपर्छ अनि बल्ल भन्न सक्छौँ। अब कसरी भन्न सकिन्छ हेरौँ। प्लस र माइनस भएर गइरहेछ भने एपी हो। 5 बाट 11 जाँदा कति बढ्यो? 6। 11 बाट 17 पुग्दा 6 ले बढ्यो। फेरि 17 बाट 23 जाँदा 6 प्लस भइरहेछ हैन। भनेपछि पक्कै पनि एपी हो। यहाँनिर कमन डिफरेन्स डी इज इक्वल टु कति भयो हाम्रो? 6 भयो। फर्स्ट टर्म ए इज इक्वल टु कति भयो? 5 भयो। फर्स्ट टर्म लेख्यो, कमन डिफरेन्स लेख्यो। वाट टर्म इज 359 वाट टर्म इज 359 भनेको यहाँबाट बढ्दै जाँदाखेरि कुनै न कुनै ठाउँमा 359 पुग्छ। यो पहिलो, यो दोस्रो, यो चौथो, यो तेस्रो, यो चौथो, यो पाँचौं भने जस्तै यो कति नम्बरमा आइपुग्छ? मानौ यो n नम्बरमा आइपुग्छ, nth टर्म हो भने यसलाई tn ले डिनोट गर्नु पर्यो। त्यो रफ हो है। सो यहाँनिर के गर्यो भने यहाँ लेट 359 बी nth टर्म भनेर लेख्यो। सो tn इज इक्वल टु 359 राखेर सल्भ गर्ने n को भ्यालु आइहाल्छ। a + n - 1 d इज इक्वल टु 359। a को भ्यालु राखौँ 5, n को n नै हुन्छ n - 1 अनि d को भ्यालु कति छ यसमा? 6, 359। यसलाई सल्भ गरौँ। जुन n को भ्यालु आउँछ त्यो हाम्रो के भयो? n को भ्यालु ओल्ड इज गोल्ड हेर्दाखेरि कति आउँछ भने 60 आउँछ। मतलब 60औं प्लेसमा यो 359 छ। यसलाई सल्भ गर्नुहोस्, जति आउँछ त्यो हाम्रो एन्सर भयो है त। सल्भ गर्नलाई लगेर घटाउने, फेरि 6 ले डिभाइड गरिदिने, घटाइसकेपछि अनि -1 गरेर प्लस गरिदिने। ओके, अब 11 नम्बरको क्वेसन हेरौँ। क्वेसन नम्बर 11 मा यहाँनिर हामीसँग एपी दिएको छ। गिवन एपी के भन्दैछ नि? 7, 2, A, B 7, A, B, -13 7, 2, A, B, -13 आर इन एपी। यो एपी मा छ रे। देन फाइन्ड द भ्यालु अफ ए एन्ड बी। ए र बी को भ्यालु पत्ता लगाउने। यदि यो एपी मा छ भने कमन डिफरेन्स के हुनु पर्यो? सेम। यहाँबाट यहाँ जाँदा कतिले बढ्यो? 5 भनेपछि 2 बाट घट्यो। 7 बाट 2 मा जाँदा 5 घटेछ। अनि 2 बाट ए मा जाँदा नि 5 घट्नु पर्यो, ए बाट बी मा जाँदा नि 5 घट्नु पर्यो हैन। एकदम सिम्पल लजिक छ यसमा। अब यहाँनिर यो 2 नदिएको भए चाहिँ अलि डिफरेन्ट केस हुन्थ्यो।
2 दिएकै छ यसमा हैन। अब सिधै यहाँबाट कमन डिफरेन्स डी निकाल्ने, सेकेन्ड टर्म माइनस फर्स्ट टर्म 2 माइनस 7 गऱ्यो भने माइनस 5 आउँछ। देयरफोर हाम्रो यो जुन ए छ, ए भनेको कुन टर्म हो, फर्स्ट सेकेन्ड थर्ड, यसरी T3 भनेर लेख्दा नि भयो। T3 निकाल्ने फर्मुला हाले नि भयो, A इज इक्वल टु 7, त A प्लस 2D हुन्छ हैन फर्मुला T3 को। त A भनेको कति छ हाम्रो यहाँनिर, फेरि यहाँ कन्फ्युज हुन्छ दुईटा A आयो भनेर है। त म यसलाई अझै सिम्प्लिफाइड बनाइदिन्छु। यो फर्स्ट टर्म भयो हैन, सिधै त्यो जेनरल फर्मुला नहालिकन निकाल्दियो। यसपछि यो आउँदाखेरि कति घट्नु पर्यो, 5 घट्नु पर्यो हैन। देयरफोर A इज इक्वल टु हाम्रो के हुन्छ भने 2 बाट यो कति घटाइदिने, 5 घटाइदिने, 2 माइनस 5 कति हुन्छ, -3। यसरी पनि गर्न सकिन्छ। यो दुईटाको डिफरेन्स 3 छ भने A र 2 को डिफरेन्स पनि कति हुनु पर्यो, 3 नै हुनु के अरे -5 नै हुनु पर्यो। यसरी पनि लेख्न सकिन्छ, A माइनस 2 इज इक्वल टु -5। यो पनि कमन डिफरेन्स हो, डी नै हो। अनि देयरफोर A इज इक्वल टु सल्भ गर्दा 3 आउँछ, कति आउँछ, -3 आउँछ। त्यसै गरी फेरि अगेन डी इज इक्वल टु यो पनि लेख्न सकिन्छ, डी इज इक्वल टु बी माइनस ए पनि लेख्न सकिन्छ। त बी को भ्यालु थाहा छैन, बी को भ्यालु थाहा छैन, यहाँ डी को भ्यालु त थाहा छ नि, डी कति हो, -5, बी को बी, अनि माइनस ए को भ्यालु -3 छ, माइनस माइनस प्लस। यसैलाई सोल्भ गरौँ भनेपछि बी इज इक्वल टु आउँछ -8। ल विभिन्न तरिकाले गर्न सकिन्छ, इजी क्वेसन हो। अब क्वेसन नंबर 13, क्वेसन नंबर 13, इफ 7 टाइम्स द 7th टर्म अफ एन एपी, एपी भनेर तोकेकै छ, 7 टाइम्स द 7 टर्म गिवन, यहाँनिर एपी को क्वेसन हो, इन एन एपी, एपी त तोकेकै छ यसमा। 7 टाइम्स द 7th टर्म भनेपछि 7 टाइम्स भनेको इन्टु द 7th टर्म भनेपछि T7। त्यसपछि के भन्यो, इज इक्वल टु 11 टाइम्स द 11th टर्म भन्दैछ, 11 टाइम्स द 11th टर्म। यो चाहिँ गिवन छ हाम्रो, सो द्याट यो चाहिँ गिवन भयो, इन एन एपी गिवन हाम्रो यो भयो हैन। अब सो द्याट टु प्रुफ के छ भने, यहाँनिर टु प्रुफ के छ भने, सो द्याट T18 इज 0, T18 इज 0। T18 भनेको कति हो, A प्लस 17D, A प्लस 17D चाहिँ के हुन्छ, 0 हुन्छ भने सो गर्नु छ। यसलाई सोल्भ गरौँ, और 7 इन्टु T7 भनेको हो A प्लस 60, 7 बाट 1 कम हुन्छ D मा। त्यसपछि 11 इन्टु T11 भनेको A प्लस 10D। अब यसलाई सिम्प्लिफाई गरौँ, 7A प्लस 42D, दुईटैलाई मल्टिप्लाई 11A प्लस 110D। अब सबैलाई एक साइडमा लग्यो भने 0 इज इक्वल टु 11 बाट 7 घट्यो कति आउँछ, 4A। त्यसै गरी 110 बाट 42 घटाउँ, 110 बाट 42 घटायो भने कति आउँछ त हाम्रो, 68। यस, त उता गएर गयो भने 68D आउँछ हैन। अब यो दुईटैबाट कमन तानौँ, 4A प्लस 17D हुन्छ, 4 ले गएर 0 लाई डिभाइड गर्यो भने 0 हुन्छ। देयरफोर अथवा और A प्लस 17D इज इक्वल टु 0 आयो। देयरफोर A प्लस 17D भने कति हो, T18 हो, T18 इक्वल टु 0 प्रुफ भयो। यसैलाई सोल्भ गर्दाखेरि हाम्रो प्रुफ भयो T18 इक्वल टु 0 भनेर। अब नेक्स्ट क्वेसन तर्फ जाउँ हामी। नेक्स्ट क्वेसन तर्फ जाउँ हामी। नेक्स्ट क्वेसन, क्वेसन नंबर 15 मा छ। क्वेसन नंबर 15 मा भन्दैछ, हाउ मेनी टर्म अफ द सिरिज 2 प्लस 4 प्लस 6 प्लस डट डट ड मस्ट बी इन अर्डर दैट सम मे बी 420 भनेको कतिवटा टर्म जोड्यो भने 420 हुन्छ भनेर सोध्दैछ। सो यहाँनिर एपी जीपी केही भने छैन, गिवन सिरिज है त, यहाँनिर सिरिज भनेको छ गिवन सिरिज। गिवन सिरिज हाम्रो के छ यसमा, 2 प्लस 4 प्लस 6 प्लस डट डट डट। त यो एपी हो, कसरी थाहा भयो, 2 बाट 2 बढेर 4 भयो, 4 बाट 2 भएर 6 भयो। यहाँनिर A इज इक्वल टु 2, कमन डिफरेन्स पनि 4 माइनस 2 गर्दाखेरि 2 भयो। यो एपी हो, हामीलाई थाहा छ यो एपी हो। दिस इज
इज एन एपी, यो एपी हो, हामीले पत्ता लगाइसक्यो कमन डिफरेन्स हेरेर। अब यहाँनिर कतिवटा टर्म जोडेर 420 हुन्छ भनेर सोधेछ। लेट गरिदिउँ, यनवटा टर्म जोडेर 420 हुन्छ, मतलब यस यन इज इक्वल टु 420 भनेर लेट गरिदिउँ। और यन बाई 2 यसको फर्मुला 2a प्लस एन माइनस 1 टाइम्स डी इज इक्वल टु 420। अब यसलाई सोल्भ गरेर एनको भ्यालु निकाल्नु छ। एन बाई 2 2a भनेपछि 2 इन्टु 2 कति हुन्छ 4 प्लस एन माइनस 1 डी को भ्यालु कति छ 2 नै छ, इज इक्वल टु 420। अब सोल्भ गरौँ यसलाई। यो 2 डिभाइडमा यता गएर मल्टिप्लाई गर्दा हुन्छ, अथवा यहाँ दुईटैबाट 2 कमन तान्दिउँ। 2 कमन तानेपछि एन बाई 2 इन्टु 2, यहाँ बाँकी रह्यो 2 प्लस एन माइनस 1। यो 2 यहाँबाट कमन ताने, यहाँ 2 इन्टु 2 4 हुन्छ, 2 कमन तान्दा 2 बाँकी रह्यो। यो 2 र 2 कट्यो। अब एनले यहाँ भित्र मल्टिप्लाई गरिदिउँ। यो 2 बाट 1 घट्छ पहिला, एन इन्टु 1 प्लस एन भयो। यो 2 बाट 1 घटेपछि 1 आयो, इज इक्वल टु 420। अब मल्टिप्लाई गरिदिउँ, एन प्लस एन स्क्वायर इज इक्वल टु 420। अब यसलाई सोल्भ गर्ने हो। एन स्क्वायर प्लस एन माइनस 420 इज इक्वल टु 0। अब यसलाई फर्स्ट एन्ड लास्ट मेथडबाट हुन्छ, अथवा क्वाड्रेटिक इक्वेसनको फर्मुला हालेर हुन्छ। फर्स्ट एन्ड लास्ट मेथडबाट आएन भने क्वाड्रेटिक इक्वेसनको फर्मुला हालेर हुन्छ। कसरी हुन्छ यसलाई सोल्भ गर्नु पर्यो हामीले। त यसलाई सोल्भ कसरी गर्ने, फर्स्ट एन्ड लास्टबाट हामी हेरौँ। यो 420 लाई फ्याक्टराइज गर्दाखेरि, 420 लाई फ्याक्टराइज गर्दाखेरि 20 इन्टु 21 लेख्न सक्छ हामीले। 20 र 21 मल्टिप्लाई गरेपछि 420। अब 20 र 21 नै किनकि बिचमा हामीलाई 1 चाहिएको छ जोड्दा अथवा घटाउँदा। फर्स्ट एन्ड लास्टको रुल अथवा फ्याक्टराइजेसनको रुल त अहिले सिकाइरहनु पर्दैन। 21 बाट 20 घटाउँदा 1 आउँछ। सो एन स्क्वायर प्लस 21 एन माइनस 20 एन गर्दाखेरि 1 एन आइहाल्यो, माइनस 420 इक्वल टु 0। सो एन कमन तान्यो, एन प्लस 21 माइनस 20 कमन तान्यो, एन प्लस 21 इज इक्वल टु 0। और एन प्लस 21 इन्टु एन माइनस 20 इज इक्वल टु 0। सो आइदर यो एन प्लस 21 बाट एन को भ्यालु माइनस 21 आउँछ, इनभ्यालिड भयो। किनकि नम्बर अफ टर्म फर्स्ट सेकेन्ड थर्ड यसरी हुँदै जान्छ, माइनसमा हुँदैन कहिले पनि। नम्बर अफ टर्म नेगेटिभमा आउँदैन, यति कुरा याद राख्ने। और एन को भ्यालु यहाँबाट माइनस छ, अर्कोतिर गयो भने एन माइनस 20 इक्वल टु 0 गर्दा एन इज इक्वल टु कति आउँछ 20 आउँछ। सो हाम्रो एन्सर के भयो भने 20 टर्म of this series will be added to make 420। 20 वटा टर्म यसरी जोड्दै गयो भने जोडेर कति आउँछ 420 आउँछ। ल अब अर्को क्वेशन हाम्रो छ यहाँनिर। हेरौँ अर्को क्वेशन नम्बर 25 मा। 25 को एकदम इजी हो हैन, तर पनि हेरौँ के छ। 25 मा हाम्रो एउटा क्वेशन छ। गिवन यसमा के भन्दैछ, फाइन्ड द सम अफ सिरिज अफ द फलोइङ एएस भनेर छ। अफ द फलोइङ एएस 25 मा त गिवन एएस एरिथमेटिक सिरिज के दिएको छ यहाँनिर 5 प्लस 7 प्लस 9 प्लस 11 प्लस डट प्लस 25। 5 बाट 7 2 ले बढ्यो, फेरि 7 बाट 9 मा जाँदा 2 ले बढ्यो, 2 ले बढिरहेछ। ल हेर्ने हो भने सबैमा 2 ले बढिरहेछ। त्यहाँबाट के थाहा पायो हाम्रो ए फर्स्ट टर्म थाहा पायो कति 5, कमन डिफरेन्स थाहा पायो कति 2। अब नम्बर अफ टर्म थाहा छ त थाहा छैन, सम निकाल्नु छ, यहाँसम्म जोड्नु छ। एनीवे नम्बर अफ टर्म त चाहिन्छ, सम निकाल्न फर्स्ट टर्म युज गर अथवा लास्ट टर्म युज गर, जसरी गर एन त चाहिन्छ। किनकि सम निकाल्ने फर्मुला के छ हामीसँग n/2 फर्स्ट टर्म प्लस लास्ट टर्म, n/2 इन्टु फर्स्ट टर्म प्लस लास्ट टर्म यो छ। अथवा त्यो सुरुको फर्मुला 2a प्लस n माइनस 1 टाइम्स d वाला हाल्यो भने पनि n त चाहियो नि त यहाँ यहाँनिर थाहा छैन। त n को लागि हामीले के गर्छौँ, लेट tn इज इक्वल टु 25 गर्छौँ। सो यहाँनिर a प्लस n माइनस 1 d इज इक्वल टु 25। अब a को भ्यालु कति 5, n माइनस 1 अनि d को भ्यालु 2 25। यसलाई सोल्भ गरेर n को भ्यालु आइहाल्छ। यो यता गएर घट्यो 20, n माइनस 1 इन्टु 2 इज इक्वल टु 20। 2 ले डिभाइड गर्दै 20 लाई n माइनस 1 इज इक्वल टु 10 आउँछ।
भनेपछि n इज इक्वल टु कति आयो 11। फर्स्टमा हाम्रो पर्पज हो n को भ्यालु निकाल्ने है त। अब यहाँनिर डाइरेक्ट ठाडो फर्मुला पनि ओके भिडियो बिचमा केही टेक्निकल प्रब्लम कारणले गर्दा रोके थियो, भिडियो पुरा गर्दाखेरि पनि केही कट्यो। सो फेरि 25 नम्बरसम्म त्यो डाइरेक्ट फर्मुला हालेर निकाल्नुहोस् हैन, मतलब सम एसएन को फर्मुला हालेर निकाल्न सक्नुहुन्छ। त्यसपछि अब 26 नम्बरमा हेरौँ। 26 नम्बरमा नि सम त निकाल्ने नै हो। 26 नम्बरको क्वेसन र 38 नम्बर क्वेसन सेम नै हो, ल्याङ्ग्वेज डिफरेन्ट दिएको छ हैन। 26 मा भन्दैछ फाइन्ड द सम अफ अल द नेचुरल नम्बर्स बिट्विन 1 एन्ड 100। 1 र 100 बिचको नेचुरल नम्बरको सम निकाल्ने व्हिच आर डिभिजिबल बाइ के त 5। 5 ले डिभाइड जाने नम्बरहरू। यसमा चाहिँ अब 1 देखि 100 सम्म, 100 लाई त 5 ले डिभाइड जान्छ, 100 लाई इन्क्लुड गर्ने कि नगर्ने भनेर भनेको छैन, केही पनि भनेको छैन भने इन्क्लुड गर्ने भनेर बुझ्ने। 38 नम्बर क्वेसनमा चाहिँ के भनेको छ, इन्क्लुसिभ भनेको छ, मतलब स्टार्ट र एन्डमा भएको दुईटै नम्बरलाई इन्क्लुड गर्नु भनेको छ है त। त यसमा हाम्रो 1 देखि 100 सम्म 5 ले डिभाइड जाने नम्बरहरूको सिक्वेन्स के हो त त्यो लेखौँ है त। सो सिक्वेन्स अफ नम्बर्स बिट्विन 1 to 100 डिभिजिबल बाई कति, डिभिजिबल बाई 5 के हुन्छ 5 बाट स्टार्टिङ, फेरि 10 15 गर्दै गर्दै कहाँसम्म पुग्छ 100 सम्म। कतिवटा टर्म छ हामीलाई थाहा छैन यसमा। त फर्स्ट टर्म हाम्रो के भयो 5। कमन डिफरेन्स भनेको 10 - 5 अथवा 15 - 10 जति गरे पनि यहाँनिर 5 नै आइरह। अनि त्यसपछि लास्ट टर्म tn भनेको हाम्रो कति छ यहाँनिर 100, यसलाई यल लास्ट टर्म पनि भन्न सकिन्छ। नाउ अहिले tn को फर्मुलालाई राखेर a + n - 1 टाइम d इज इक्वल टु 100 राखेर सोल्भ गरेर n को भ्यालु निकालौँ। 5 + n - 1 टाइम्स d भनेको 5 इज इक्वल टु 100। यो राखेर सोल्भ गरे नि यहाँबाट n को भ्यालु आउँछ। n को भ्यालु आइसकेपछि अब sn निकाल्न त इजी छ। sn निकाल्ने फर्मुला n/2 फर्स्ट टर्म प्लस लास्ट टर्म, यो हाले पनि भयो, अथवा n/2 2a + n - 1 टाइम्स d, यो फर्मुला हाले पनि भयो। अब यो हाल्दा सर्टकटमा भइहाल्छ अनि यत्रो लामो फर्मुला किन हाल्नु पर्यो हैन। लास्ट टर्म थाहा छ हामीलाई 100, यो गरेर हामी गर्दियौँ है त। अब नेक्स्ट क्वेसन छ हाम्रो क्वेसन नम्बर 29। क्वेसन नम्बर 29 हेरौँ। क्वेसन नम्बर 29 हामीले अघिल्लो गरेको क्वेसन जस्तै छ। कति नम्बरमा गरेको थियो भने 13 नम्बरमा 7 टाइम्स द 7 टर्म इज इक्वल टु 11 टाइम्स द 11 टर्म भनेर जुन 7 इन्टु t7 इज इक्वल टु 11 इन्टु t11 यो कन्डिसन दिएको थियो र प्रुभ द्याट t18 इज इक्वल टु 0 भनेको थियो नि। यस्तै खालको केस हो। त्यो 18 कहाँबाट आयो यसरी अब्जर्भ गरियो। 7 र यो 11 जोड्दा के आइरहेको छ 18, मतलब 7 टाइम्स द 7 टर्म इज इक्वल टु 11 टाइम्स द 11 टर्म हुँदाखेरि यो दुईटा जोड्दाखेरि आउने टर्म बराबर 0 हुँदो रहेछ। त्यसै गरी यो 29 नम्बर क्वेसनमा के भन्दैछ भने एपी त हो, क्वेसन पढ्नुस्। इन एन एपी यस्तो भन्दैछ यम टाइम्स द यमथ टर्म, यम टाइम्स द यम टर्म भने टीएम इज इक्वल टु यन टाइम्स द एन्थ टर्म, यो गिभन छ इन एन एपी, यो हाम्रो गिभन छ। अनि देयरफोर प्रुभ द्याट टी यम प्लस एन इज इक्वल टु 0। यम प्लस एन्थ टर्म कहाँबाट आयो, यो यम र यो एन जोडेर 7 र 11 जोडेर 18 भयो जस्तै यम र एन जोडेर कति है एम प्लस एन, यति 0 हुनु पर्यो। अर्थात् ए प्लस यम प्लस एन माइनस 1 टाइम्स डी इज इक्वल टु 0। यो एम प्लस एन कसको ठाउँमा आयो, यदि यहाँनिर टी यन भएको भए यन माइनस 1 हुन्थ्यो, यम प्लस एन छ भने यम प्लस एन माइनस 1 भयो, सिम्पल। त्यति इक्वल टु 0 हामीले प्रुभ गर्न सक्नु पर्यो यसलाई सोल्भ गरेर। यम इन्टु ए प्लस एन माइनस 1 टाइम्स डी इज इक्वल टु यन इन्टु ए प्लस एन माइनस 1 टाइम्स डी। यहाँनिर चाहिँ के हुन्छ यम हुन्छ है त, किनकि यसमा यम छ। अब मल्टिप्लाई गरिदिउँ, यम इन्टु ए प्लस यम इन्टु यम माइनस 1 टाइम्स डी इज इक्वल टु यन इन्टु ए प्लस एन इन्टु एन माइनस 1 टाइम्स डी। सबै टर्मलाई एकतिर लिएर आउँ, यम ए र ए भएकोलाई एक ठाउँमा राखौँ, यम ए माइनस यन ए प्लस यम इन्टु यम माइनस 1 टाइम्स डी माइनस यसलाई ल्याएर यता गरौँ, यन इन्टु यन माइनस 1 टाइम्स डी इज इक्वल टु 0। अब यसबाट कमन आयो ए कमन लिँदाखेरि यम माइनस यन बाँकी रह्यो प्लस
यो दुईटाबाट कमन आउँछ डी, बाँकी रहन्छ यम इन्टु यम माइनस 1 मल्टिप्लाई गऱ्यो भने के हुन्छ एम स्क्वायर माइनस यम। एक स्टेप स्किप गरिदिएँ मैले, त्यो लेख्नु होला तपाईँहरू। अनि त्यसपछि माइनस छ, माइनस एनले एनलाई मल्टिप्लाई गरेपछि एन स्क्वायर माइनस माइनस फेरि प्लस, ब्र्याकेटमा पहिला यसलाई सेम अनि माइनस यसलाई सेम सारेर मल्टिप्लाई गरेर अर्को स्टेपमा लेख्ने है। त्यो मैले स्किप गरेँ। सो ए यम माइनस एन प्लस यो एम स्क्वायर माइनस एन स्क्वायर, यो दुईटाको ठाउँमा फर्मुला मिलाएर लेख्ने। के फर्मुला? यम माइनस एन इन्टु यम प्लस एन, ए माइनस बी इन्टु ए प्लस बी वाला फर्मुला, ए स्क्वायर माइनस बी स्क्वायर फर्मुला। अनि माइनस यो माइनस एम र प्लस एनलाई हामीले लेख्न मिल्यो यम माइनस एन यसरी, किनकि यो माइनस र यो माइनस मिलेर के हुन्छ प्लस एन नै हुन्छ। अब यस्तो गर्दा के फाइदा? यस्तो गर्दा के फाइदा? यहाँनिर पनि यम माइनस एन छ, यहाँनिर पनि यम माइनस एन छ, यहाँ पनि यम माइनस एन छ, सबैमा यम माइनस एन छ होइन। सबैबाट एम माइनस एन कमन लिउँ, अथवा पहिला यतिबाट लिउँ अनि त्यसपछि यो दुईटाबाट लिउँ, जसरी गरे नि हुन्छ। सबैबाट लियो भने के हुन्छ त एम माइनस एन यहाँबाट कमन लियो, यसलाई ठुलो ब्र्याकेटमा राखेँ, यहाँ बाँकी रह्यो ए प्लस यहाँनिर डी बाँकी रह्यो। अब यो बिग ब्र्याकेटलाई मतलब स्क्वायर ब्र्याकेटलाई हटाइदिएर यहाँनिर बाँकी रहेको कुरा यो पनि गयो यो पनि गयो, त यसमा के बाँकी रह्यो? डी त छँदैछ, डी दिएपछि ब्र्याकेट दिने, किनकि यो त होल ब्र्याकेटभित्र छ। यम प्लस एन मात्रै बाँकी रह्यो, यसबाट यो गइसकेपछि यो मात्रै बाँकी रह्यो, माइनस यो पुरै गइसकेपछि यहाँ के बाँकी रह्यो 1 इज इक्वल टु ब्र्याकेट क्लोज गरेर इज इक्वल टु 0। अब यो एम माइनस एनलाई हामीले उता लगेर 0लाई डिभाइड गरिदियो भने के हुन्छ? 0लाई एम माइनस एनलाई डिभाइड गरिदियो भने बाँकी त यही रह्यो, ए प्लस डी इन्टु एम प्लस एन माइनस 1, ए प्लस डी इन्टु एम प्लस एन माइनस 1 इक्वल टु 0। अर्थात् त्यसलाई 0 बनाएर फालिदिने, अर्थात् यहाँबाट आयो टी एम प्लस एन इज इक्वल टु 0, भेरिफाइड भयो हाम्रो है, इजी। अब एउटा क्वेसन एक्स्ट्रा ओल्ड इज गोल्डमा दिएको छैन, मनी काउन्टिङसँग रिलेटेड क्वेसन छ, म आफै भन्छु यहाँनिर लेख्छु। क्वेसन यहाँनिर एक्स्ट्रा क्वेसन, अ पर्सन, ल अब एउटा एक्स्ट्रा टाइप क्वेसन चाहिँ यहाँनिर छ, यसको सोल्युसन मैले यहाँनिर गरेर राखिदिएको छु। टेक्निकल इरर भएर भिडियो स्टप भएछ त्यही भएर है।